तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा हरेक निर्णय यति शङ्कास्पद हुन्छन् कि ती निर्णयका विषयमा 10 चोटि सोच्न जनता बाध्य हुन्छन्, किनकि यहाँ अक्सर निर्णय देश र जनताका लागि होइन, निश्चित व्यापारी पोष्न र आफ्नो खल्ती भर्नका लागि हुने गरेका छन्। निर्णय मात्र होइन, व्यापारी पोष्न नीति नै बदलिन्छ। यहाँ अहिलेका वन मन्त्री वीरेन्द्र महतोले यही गरेका छन्। कानुन नै बदलेर निकुञ्ज र आरक्ष क्षेत्र व्यापारीलाई सुम्पिने तयारी गरेका छन्। निकुञ्जभित्र वन्यजन्तु जोगाउने होइन, व्यापार चलाउने ताना बाना बुनिरहेका छन्। वन मन्त्री हुँदा प्रेम आलेले अघि बढाएको काम फत्ते गरेर निकुञ्ज र संरक्षित क्षेत्रमा होटल र केबल कार चलाउने खेल खेलिरहेका छन्। वन्यजन्तुलाई असर गर्यो, चोरी सिकारी बढ्यो भनेर 11 वर्ष अघि बन्द गरिएका निकुञ्जभित्रका होटल फेरि चलाउने तयारी गरेका छन्, त्यो पनि कानुन नै परिवर्तन गरेर। आखिर यो सब किन गरिरहेका छन् वन मन्त्री वीरेन्द्र महतोले? यस पछाडिको खेल के हो? आजको श्रृङ्खला यसैको खोजीमा केन्द्रित हुनेछ। निकुञ्जभित्र होटल चलाउने, संरक्षण क्षेत्रमा केबल कार हुइक्याउने काम आखिर कसका लागि हो? कानुन नै बदलेर निकुञ्जभित्र होटल र केबल कार चलाउने अनुमति किन दिन खोजिँदैछ र वन मन्त्री यसका लागि किन मरिहत्ते गरिरहेका छन्? हेर्नुहोस् यो रिपोर्टमा। हरियो वन तस्करको धन, त्यसै भनिएको होइन दर्शकबिन। यहाँ कानुन नै संशोधन गरेर तस्करलाई वन जिम्मा लगाउने खेल चलेको छ, त्यो पनि वन मन्त्री आफै मिलेर। 11 वर्ष अघि अनेकन झमेलाका बीच निकुञ्जमा सञ्चालित होटलहरू बन्द गरेको सरकारले फेरि निकुञ्ज र आरक्षमा होटल र रिसोर्ट मात्रै होइन, केबल कार र हाइड्रोसम्म चलाउने दिने गरी तयारी थालेको छ। यति मात्रै होइन, केही व्यापारी घरानाको रुचि अनुसार वन तथा वातावरण मन्त्रालयले निकुञ्ज तथा संरक्षण क्षेत्रभित्र प्याराग्लाइडिङ, मोटर, क्यानोपी वाक, जिप लाइन र गल्फ समेत सञ्चालन गर्न दिने गरी गृह कार्य थालेको छ, जसका लागि कानुन नै संशोधनको तयारी भइरहेको छ। तत्कालीन वन मन्त्री प्रेम आलेको कार्यशैलीलाई पछ्याउँदै वर्तमान वन मन्त्री वीरेन्द्र महतोले राष्ट्रिय महत्त्वका निकुञ्जहरूमा निजी क्षेत्रलाई होटल, लज तथा रिसोर्ट खोल्नका लागि अनुमति दिने गरी नियमावली परिमार्जन गर्ने तयारी थालेका छन्। तत्कालीन वन मन्त्री आलेकै पालामा 2077 सालमा निकुञ्ज नियमावली परिमार्जन गर्ने तयारी भएको थियो। त्यस बेला पनि निकुञ्जभित्र रिसोर्ट, केबल कार, होटल, जलविद्युत गृह खोल्नका लागि अनुमति दिने उद्देश्यबाट निकुञ्ज नियमावली परिमार्जन गर्ने तयारी भएको थियो। तर त्यति बेला आलेको उक्त कदमको विरोध भएपछि नियमावली संशोधनको काम रोकिएको थियो। आले हटेपछि सो काम फत्ते गर्न अहिलेका वन मन्त्री महतो कम्मर कसेर लागेका छन्। लौ सुन्नुहोस् वन मन्त्री वीरेन्द्र महतोको यो कुरा। अनि यसको अस्ति सर्वोच्च अदालतको एउटा फैसलाले हामीले के भन्यो भने नयाँ कार्यविधि बनाएर तिमीहरू अगाडि बढ्नु भनेर भनिसकेपछि हामीले भएकोलाई अलिकति थप गरेर अलिकति नयाँ बनाउन खोजेको हो। अरू खास त्यसमा त्यस्तो धेरै परिवर्तन के पनि छैन। अब यो व्यवसायहरूलाई होटलको यो निकुञ्जभित्र दिने भन्ने कुरो त हिजो पनि दिएकै हो, चितवनमा त दिएकै नि त, होइन? त्यस्तै अब अहिले यहाँ मान्यजीहरूको, यहाँको मान्छेहरूको के भनाइ आयो भने जस्तो रारामा निकुञ्ज छ, टुरिस्टहरू जान्छन्, त्यहाँ बस्न धेरै समस्या भयो। एउटा निकुञ्जले कुनै ठाउँमा एउटा आधारित गरेर त्यहाँलाई एकदमै कम असर हुने किसिमले चाहिँ हामीले कुनै ठाउँ निर्धारित गरेर टेन्डर मार्फतबाट कसैले लिन आयो भने त्यो बोलपत्र गरेर त्यो ठाउँ दिएर त्यहाँ व्यवसायीहरूको लागि अलि राम्रो हुन्छ, पर्यटकको लागि राम्रो हुन्छ भनेर आइसकेपछि हामीले त्यसको बारेमा अलिकति के कार्यविधिमा थपेर जाने हो कि भन्ने मात्रै हाम्रो एउटा प्लान छ। हालको नियमावलीमा निकुञ्ज क्षेत्रभित्र कुनै प्रकारको व्यावसायिक प्रतिष्ठान खडा गर्न पाइँदैन। केबल कार, हाइड्रो पावर, प्याराग्लाइडिङ, मोटर, क्यानोपी वाक, जिप लाइन, गल्फ लगायतका कुनै पनि व्यवसाय सञ्चालन गर्न प्रतिबन्ध छ, जसलाई खुलाउन नयाँ नियमावली 2080 ल्याउन लागिएको मन्त्रीको दाबी छ। तर ठुलै सेटिङ र योजना अनुसार नयाँ नियमावली ल्याउन लागिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्।
यदि निकुञ्ज भित्र होटल, रिसोर्ट, जिप लाइन, केबल कार चल्न दिने हो भने वन र वन्यजन्तु मासिन कुनै समय नलाग्ने वन विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार व्यापारी घराना पोस्नकै लागि यदि यस्तो गरियो भने निकुञ्ज र आरक्षको अस्तित्व नै समाप्त हुन्छ। यो समग्र इकोसिस्टमलाई यसले कस्तो बेनिफिट गर्छ र कर्मचारीहरूले पनि के बुझ्न पर्यो भनेदेखि, पोलिटिसियनहरूले पनि के बुझ्न पर्यो भनेदेखि कि यो वास्तवमा नेसनल पार्क भनेको हामीहरूले वन जङ्गल भनेको प्रमुख रूपले हामीहरूले वन्य जन्तुहरूको लागि हो, वनस्पतिहरूको लागि हो। यस कारणले वन्यजन्तु र वनस्पति र इकोसिस्टमलाई म्याक्सिमम बेनिफिट चाहिँ केले गर्दा हुन्छ, त्यसको चाहिँ त्यो इथिकल बाटोबाट हामीले, त्यो इथिकल एङ्गलबाट जबसम्म हामीले समग्र वन क्षेत्रलाई हेर्न सक्दैनौँ तबसम्म वास्तवमा वनप्रतिको न्याय चाहिँ निकुञ्ज क्षेत्रमा व्यापारिक गतिविधि गर्न पाउने गरी नयाँ नियमावली ल्याउन जोडबल गर्नु पछाडि व्यापारी घराना पोस्नु मात्रै होइन, मन्त्रीको निजी स्वार्थ समेत देखिएको छ। किनकि वन मन्त्री महतो आफै हाइड्रो पावर र केबल कार व्यवसायी समेत हुन्। मन्त्री महतोको समूहले माछापुच्छ्रे क्षेत्रमा केबल कार सञ्चालन गर्न फिस्टेल केबल कारको अनुमति लिइसकेको छ। मन्त्रीले आफ्नै कम्पनीलाई लाभ हुने गरी कानुन संशोधन गर्न अनेकन हरकत गरेको देखेपछि वन मन्त्रालयका कर्मचारीहरू नै अचम्मित हुन थालेका छन्। त्यसो त अहिले केही व्यापारी घरानाले अन्नपूर्ण संरक्षित क्षेत्रमा समेत केबल कार सञ्चालन गर्ने गरी योजना अगाडि बढाएका छन्। तिनलाई पनि सहज हुने गरी नयाँ नियमावलीमा निकुञ्ज र संरक्षित क्षेत्रभित्रै केबल कार चलाउन पाउने व्यवस्था गरिँदैछ। यसमा ठुलै डिल भएको हुन सक्ने स्रोतको दाबी छ। तर वन मन्त्री महतो आफ्नो कुनै स्वार्थ र डिल नभएको दाबी गर्दै प्रकृतिले दिएको चिजलाई सदुपयोग गर्न यस्तो अनुमति दिन लागि दाबी गर्छन्। यस्तो आरोप लाउँदै गर्छन् होइन, तर मेरो कुनै किसिमको व्यक्तिगत स्वार्थ पनि छैन। अब हिजो गरिरहेको चिजले मैले अलिकति राम्रो गर्न सकेन भने हिजोको र आजकोमा के फरक पर्यो? एउटा त्यो। अर्को कुरो, जुन चिज हामीसँग जुन रिसोर्स छ त्यो रिसोर्सबाट हामीले देशलाई समृद्ध बनाउने होइन। हिमालयमा पानी छ, त्यहाँबाट पानी आउँछन्, त्यहाँ निकुञ्ज छ होइन, त्यहाँ हाइड्रो पावर बन्न दिने कि नदिने होइन, एउटा त्यो प्रश्न उठ्छ। अर्को कुरो के छ भने यो कुनै व्यापारीबाट त पर्सनली घुसुक्क गएर कसैलाई त दर्ता गरेको होइन नि। आज तपाईँ केबल कारकै कुरो गर्नुहुन्छ, 10वटा 12वटा केबल कार हामीसँग दर्ता भएको, म आएर त दर्ता भएको होइन नि। 5 वर्ष अगाडिदेखि दर्ता भएर राखिरहेछ नि। त्यसमा 5 वर्षमा कसैले 3टा 4वटा पनि पाइसक्यो। हुने खानेले जसको पावर छ, मसल छ, त्यो पाइरहेछ। हामी त उदाहरण देखिरहेछौँ। जसले एउटा यो देशमा म लगानी गर्छु, मलाई लगानी गर्न देऊ भन्ने मान्छेहरूलाई फाइल रोकेर के काम? वन मन्त्रालय स्रोतका अनुसार अहिले निकुञ्ज तथा संरक्षण क्षेत्रभित्र केबल कार सञ्चालन गर्नका लागि अनुमति पाउने सम्बन्धी 17वटा निवेदन पेन्डिङमा रहेका छन्। वन मन्त्रालयले नयाँ नियमावली ल्याएमा ती सबै केबल कारले सञ्चालन अनुमति पाउनेछन्। दर्जनौं होटलहरू समेत वन मन्त्रालयको यही अनुमतिको पर्खाइमा छन्, जसलाई सम्बोधन गर्न मन्त्री महतो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 खारेज गरेर नयाँ नियमावली 2080 ल्याउन दौडधुपमा छन्। तर निकुञ्ज र आरक्ष क्षेत्रमा व्यापारिक गतिविधि सञ्चालन गर्ने विषयमा ऐन नै संशोधन गर्नुपर्ने हो, जसलाई संसदमा लगेर छलफल र बहस गराउँदै पारित भएपछि कार्यान्वयनमा ल्याउनु पर्ने थियो। तर यहाँ खुसुक्क नयाँ नियमावली मात्र ल्याउन खोजिनु आफैमा शङ्कास्पद देखिन्छ। यो विषयमा बृहत बहस र छलफल नगराई नयाँ नियमावली ल्याउन खोज्नुलाई पूर्व मन्त्रीहरूले समेत शङ्कास्पद भनेका छन्। यस बारेमा अलिकति गम्भीर ढङ्गले छलफल गर्न आवश्यक छ। हाम्रो भनाइ के हो भने वातावरणमा असर पर्नु भएन, अथवा त्यहाँको त्यसको स्वरूप बिग्रनु भएन, अथवा कसरी, जस्तो यो प्रत्येक सबै ठाउँको एकै खालले त भन्न सकिँदैन। जस्तो अहिले बर्दियामा भन्छौँ हामी होइन, त्यहाँ के अवस्था हुनसक्छ, यी सबै कुराको राम्रो अध्ययन नगरिकन अब अहिलेसम्मको यो विकृति विसङ्गति सबै कुरा हेर्ने हो भने त यो राख्नु आवश्यक छैन नै भन्ने जस्तो देखिन्छ। यसो हेर्दाखेरि यत्रो ठुलो निर्णय सामान्य छलफल समेत नगरी ऐन विपरीत नियमावली मात्रै संशोधन गरेर ल्याउन खोज्नुले वन मन्त्री महतोको नियतमाथि नै शङ्का उब्जाउँछ। केही व्यापारी घराना पोस्न र आफ्नै व्यवसाय चलाउन उनले जे गर्न खोजेका छन् त्यसलाई वन मन्त्रालयकै कर्मचारीहरूले ठुलो डिल पछि गर्न लागेको नीतिगत भ्रष्टाचार भनिरहेका छन्।
निजी स्कुललाई नत्थी लगाउनु पर्ने शिक्षा मन्त्री सरकारी जमिन हडपेर आफै निजी स्कुल चलाउँछन्। वन संरक्षण गर्ने दायित्व बोकेका वन मन्त्री निकुञ्ज र संरक्षित क्षेत्र व्यापारीलाई जिम्मा लगाउँछन्। अनि कसरी बन्छ देश? निकुञ्ज र संरक्षित क्षेत्रभित्र होटल र केबल कार चलाएपछि मात्रै प्राकृतिक सम्पदाको उपयोग हुन्छ भन्ने बुझेका वन मन्त्री महतो यहाँको वन र वन्यजन्तु मासिन्छ कि भन्नेमा थोरै पनि चिन्तित देखिँदैनन्। बरु उनी जति सक्दो चाँडो यो सम्पदा व्यापारीलाई जिम्मा लगाउन तम्सिरहेका छन्। ऐन छाडेर नियमावली संशोधन गर्दै शङ्कास्पद ढङ्गबाट प्रक्रिया अगाडि बढाइरहेका छन्, ताकि 11 वर्ष अघि नै यो काम गलत थियो भनेर तत्कालीन सरकारले निकुञ्जभित्रका होटलहरू बन्द गरेको थियो। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी कानुन नै परिवर्तन गरेर निकुञ्ज र संरक्षण क्षेत्र वन मन्त्रीले व्यापारीलाई कसरी जिम्मा लगाउन खोज्दैछन् त्यसको विशेष खुलासा गरिरहेका छौँ। वन मन्त्री वीरेन्द्र महतोले आज जे गर्न खोजिरहेका छन् त्यो काम गलत थियो भनेर 11 वर्ष अघि नै निकुञ्जभित्रका होटलहरू बन्द गरिएका थिए। वन र वन्यजन्तु मासिए भनेर व्यापारीको प्रवेश रोकिएको थियो। तर आज तिनै व्यापारीको स्वार्थ पूरा गर्न मन्त्री फेरि पनि निकुञ्जमा व्यापार चलाउन खोजिरहेका छन्। निकुञ्जभित्र हिजो चलेको होटलहरूले कति खतरा निम्ति आएका थिए र किन बन्द गरिएका थिए ती होटलहरू, हेर्नुहोस् यो रिपोर्टमा। वन र वन्यजन्तु खतरामा परेपछि चितवन राष्ट्रिय निकुञ्जभित्रै चलिरहेका आधा दर्जन धेरै होटल बन्द गरियो। 11 वर्ष अघि 2069 सालमा बन्द गरिएका यी होटलहरू फेरि खुल्ने चलखेल सुरु भएको छ, त्यो पनि वन मन्त्रीकै सहयोगमा कानुन नै परिवर्तन गरेर। तपाईँ हाम्रो आफ्नै जग्गामा भएको रुख समेत काट्न पनि अनुमति लिनुपर्ने नियम बनाएको वन मन्त्रालयले अहिले भने बनाइ मासेर होटल रिसोर्ट चलाउन दिने तयारी गरेको छ। जबकि पर्यावरण र वन्यजन्तुको संरक्षणमा प्रतिकूल असर परेको भन्दै 2069 सालमा नै चितवन राष्ट्रिय निकुञ्जमा चलेका होटल तथा रिसोर्टहरू बन्द गरिएको थियो। तर पूर्व वन मन्त्री प्रदीप यादव र बालवाला वन मन्त्री वीरेन्द्र महतोले तिनै बन्द रहेका होटल खोल्न दिने मात्र तयारी गरेका छैनन्, अन्य राष्ट्रिय निकुञ्जहरू पनि मास्ने गरी ढोका खोल्ने तयारी गरेका छन्। केही सीमित व्यापारीलाई आर्थिक लाभ दिलाउन नियमावली नै परिवर्तन गर्न यिनै दुईजना लागि परेका छन्। तर भन्छन् देशलाई ठुलो आर्थिक फाइदा हुन्छ। विदेशी लगानी ल्याउनु जुटाउनु पर्छ भनेर यहाँ यत्रो सेमिनार गोष्ठीहरू गरिरहेछ। हाम्रै देशको मान्छे हाम्रै देशको व्यापारीहरू लगाउनु गर्छ, यसमा के पाप लाग्छ र भन्नुहोस् त। त्यस कारणले यसमा कसैको मिलो मातोमा सुटुक्क दिने भने हामीले एकदमै बनाएछौँ। टेन्डर निकाल्छौँ, पत्रिकामा निकाल्छौँ, 35 दिनको सूचना आउँछ, जसले बोल कबोल राम्रो गर्छ, जसले ट्याक्स बढी तिर्छ त्यसलाई दिने हो। त यसमा कहाँबाट आयो कि आफ्नोलाई पोस्ने भन्ने कुरो? त्यस कारणले यो कुरोहरूमा धेरै लाग्नु। केही समय पछाडि फर्केर हेर्ने हो भने 2050 सालमा सरकारले कार्यविधि बनाएर निजी होटल तथा रिसोर्टहरूलाई निकुञ्जभित्र सञ्चालन गर्न अनुमति दिएको थियो। सोही व्यवस्था अनुसार विशेष गरी चितवन राष्ट्रिय निकुञ्जभित्र 7वटा रिसोर्ट सञ्चालनमा थिए। ती रिसोर्ट सञ्चालन गर्दा वन्यजन्तुको विचरण, प्रजनन र सुरक्षामा समेत थ्रेट आएको भन्दै संरक्षण कर्मीले व्यापक विरोध गरेका थिए। संरक्षित क्षेत्रभित्र होटल व्यवसाय गर्दा मानवीय गतिविधि नियमित र निरन्तर हुने भएकोले त्यसबाट वन्यजन्तुको विचरण, प्रजनन र वासस्थान लगायतमा अवरोध आएको पुष्टि भएपछि सरकार बाध्य भएर पछि हटेको थियो र 2069 सालमा होटलको नवीकरण रोकेको थियो। 2069 सालसम्म चितवन निकुञ्जभित्र टाइगर टप्स, मचान वाइल्ड लाइफ रिसोर्ट, चितवन जङ्गल लज, आइल्यान्ड जङ्गल रिसोर्ट, टेम्पल टाइगर रिसोर्ट, गैंडा वाइल्ड लाइफ क्याम्प र नारायणी सफारी रिसोर्ट गरी 7वटा होटल सञ्चालनमा थिए। तर सरकारले वन्यजन्तु संरक्षणमा असर परेको भन्दै नवीकरण गरेको थिएन। त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परे पनि सर्वोच्चले समेत तत्काल होटल सञ्चालन गर्न नदिनु भन्दै अन्तरिम आदेश दिएको थियो। तर अहिले भने एकाएक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 लाई संशोधन गरेर निकुञ्जभित्र होटल तथा रिसोर्ट सञ्चालन गर्न दिने तयारी भएको छ। यसबाहेक पर्यटन सेवा अन्तर्गत पर्यटकीय खेल तथा पर्यटकीय सेवा सञ्चालन गर्न नियमावली संशोधन गर्न लागि छ। त्यसो त 2076 मा राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रभित्र निजी क्षेत्रलाई होटल, रिसोर्ट, पर्यटकीय खेल तथा अन्य पर्यटकीय सेवा सञ्चालन गर्न दिने गरी
कार्यविधिको मस्यौदा तयार गरेको थियो, तर नियमावली स्वीकृत नभएपछि त्यो त्यत्तिकै रोकिएको थियो। त्योभन्दा अगाडि 2073 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गरी राष्ट्रिय निकुञ्ज आरक्षित तथा संरक्षण क्षेत्रको सर्वोपरि हितका निम्ति नेपाल सरकारले स्वयं वा तोकिए बमोजिम कार्यविधि बनाई कसैसित करार गरी होटल, लज वा सार्वजनिक यातायात वा यस्तै किसिमको अन्य सेवा सुविधाको व्यवस्था गर्न सकिने उल्लेख गरिएको छ। सोही ऐनलाई टेकेर नियमावली बनाउन लागि हो। दुर्लभ वन्यजन्तु संरक्षणका लागि स्थापना गरिएका राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रमा केही व्यवसायलाई पोस्नका लागि सरकारले यस्तो कदम चाल्न लागेको वन विज्ञहरूको तर्क छ। अब नेसनल पार्क एरिया भन्दाखेरि त वन्यजन्तुको लागि विशेष क्षेत्र बनाइएको हो। यस कारणले त्यो क्षेत्र चाहिँ वन्यजन्तुकै लागि हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यो मेरो व्यक्तिगत धारणा हुनसक्छ र त्यहाँ ह्युमन इन्टरभेन्सन जति बढी गरायो होइन, नेसनल पार्क सिस्टम जुन त्यहाँको इको सिस्टम हो त्यो त्यति डिस्टर्ब हुँदै जान्छ हेर्नुहोस्। र नेपालमा अहिले त्यो भइरहेको अवस्था पनि छ। र वास्तवमा रिसोर्टहरू नेसनल पार्क भित्रै किन बनाइने, बाहिर बनाउँदा पनि त भइहाल्छ नि। बाहिरतिर ल्यान्ड किन्नु, प्रशस्त जग्गाहरू छ किसानहरूको, बरु किसानहरूलाई त्यहाँ मर्का परिराखेको छ। नेसनल पार्कको छेउछाउको जग्गाहरूमा वन्यजन्तुहरूले आएर दुःख दिइराखेको छन् होइन। र यस्तो वन्यजन्तुहरूले चरिचरण गरेर कुनै भालीराली हुन नदिएको अवस्थामा त्यस्तो जग्गाहरू किनेर हुन्छ, लिजमा लिएर हुन्छ, त्यसलाई रिसोर्स पर्पजको लागि युज गरे भइहाल्यो नि। भित्रै किन बनाउनु पर्यो? हजुर, त त्यो एउटा इथिकल पाटो चाहिँ। कानुन त अब के हो, अब कानुन त सर्टेन मान्छेहरूको इन्ट्रेस्टबाट पनि एमेन्ड भएको देखिएकै छ यो देशमा होइन। केही व्यक्तिहरू, केही ग्रुपहरू लागेपछि आफ्नो अनुकूलको कानुन ल्याइहाल्छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो प्राकृतिक सम्पदा चितवन राष्ट्रिय निकुञ्ज विश्वकै दुर्लभ वन्यजन्तु एकसिङे गैंडा, पाटे बाघ लगायतका लागि विश्वमै चर्चित छ। अन्य निकुञ्ज तथा संरक्षण क्षेत्रमा पनि गैंडा, बाघ, हात्ती, हिउँ चितुवा जस्ता दुर्लभ वन्यजन्तुहरू छन्, जसको संरक्षण भन्दा विनाश हुने गरी सरकारले उल्टो बाटो समातेको संरक्षण कर्मीहरू बताउँछन्। उनीहरूका अनुसार निकुञ्जभित्रै होटल खोल्न दिनु भनेको त्यहाँ रहेका वन्यजन्तुलाई सिधै खतरामा हाल्नु हो। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी कानुन नै परिवर्तन गरेर वन मन्त्रीले व्यापारीलाई कसरी निकुञ्ज र संरक्षित क्षेत्र जिम्मा लगाउन खोजिरहेका छन् र नेपालमा वन सिद्ध्याउन कस्तोसम्म खेल चलिरहेको छ त्यसको विशेष खुलासा गरिरहेका छौँ। खोला, पोखरी, मसानघाट निलेका माफिया र तस्करहरूको आँखा हिजो आज वनमा गाडिएको छ र हरियो वनलाई तस्करको धन बनाउने खेल सुरु भएको छ। यो खेलको सबैभन्दा पहिलो शिकार भने वन विभागलाई बनाइएको छ। वन विभागको दारा र नङ्ग्रा भाँचेर कसरी तस्कर पोस्ने काम भइरहेको छ हेर्नुहोस् यो रिपोर्टमा। खोला, पोखरी, मसानघाट समेत मासी खाएका तस्करहरूले पछिल्लो समय वनमा आँखा गाड्न थालेका छन्। तिनका सहयोगी स्वयं सरकार सञ्चालकहरू भइदिन थालेका छन्, जसको एउटा उदाहरण हो यो वन विभाग। कुनै बेला वनमा एउटा सामान्य रुख काट्यो भने वन मुद्दा लगाएर जेल कोस्ने वन विभागलाई अहिले पेन्डुलम बनाएर तस्करी र वन माफियाहरूलाई पोस्ने गरी सरकार सञ्चालकहरूले तयारी थालेका छन्। हिजो अधिकार सम्पन्न वन विभागलाई अहिले एउटा कोठामा लगेर शिविर बनाइदिएको छ, त्यो पनि हात खुट्टा बाँधेर हालिएको बुढो बाघ झैँ। वन सम्बन्धी कसुर गरेमा पक्राउ गर्ने, मुद्दा चलाउने, सुन्चेको आदेश गर्न सक्ने सम्मको अधिकार वन विभागलाई थियो। तर अहिले यी सबै अधिकार खोसेर देशका सबै डिभिजन वन कार्यालयहरू अहिले प्रदेश सरकारको मातहतमा छन्, जसका कारण वन सम्बन्धी कयौं मुद्दाहरू समेत अहिले छिनोफानो हुन सकेको छैन। अझै भनौँ अहिले वन विभागलाई पेन्डुलम बनाइदिएको छ। काम गर्ने मेकानिजम बिल्ड गर्ने भनेको त नियम कानुन र ऐनहरू हो। नियम कानुन र ऐनहरूबाट अलग किसिम है। र त्यसपछि कर्मचारी जो यहाँको फर्मल मेसिनरी हो त्यो मेसिनरीहरूलाई गाडी गरेर हप्काएर तप्काएर देशको विकास हुन्छ होइन। जबसम्म कर्मचारी संयन्त्रलाई बलियो अप टु डेट होइन अद्यावधिक जबसम्म बनाइँदैन तबसम्म चाहिँ निजमा देशको विकास चाहिँ हुँदैन। त्यो एउटा अराजक अवस्था सिर्जना हुन्छ र वन क्षेत्रलाई अहिले त्यही गरियो। वन विभागलाई पूर्ण रूपले मेन स्ट्रिमबाट हटाइयो। अहिलेको वन विभाग भनेको के हो भनेदेखि त्यो कम्पाउन्डभित्रको विभाग अनि अरू सबै प्रदेशतिर लगियो। प्रदेशतिर लगेपछि के हो भने डिएफओको पनि अब त्यहाँ यो चेन अफ कमान्ड टुट्यो। चेन अफ कमान्ड टुटिसकेपछि त वन जङ्गललाई पुरै माफियाकरण गर्न सजिलो।
आज हेरौँ हामी तराईको वन जङ्गल चाहिने जोमा अतिक्रमणको कस्तो चपेटमा परेको छ। त्यो अतिक्रमणको जुन तीव्र रूपले यो विगत 5-6 वर्षमा अतिक्रमण बढेको छ, त्यो अतिक्रमणको प्रमुख कारण के हो भनेदेखि कमान्ड जुन हो एउटा टप टु बटम जुन एउटा चेन अफ कमान्ड हो, त्यो चेन अफ कमान्ड टुट्यो र अहिले चाहिँ डिएफओहरू रेन्जरहरू चाहिने जोमा प्रदेशका भए, बाँकी टाउको चाहिने जोमा केन्द्रको भयो। अब केन्द्रको टाउको मात्र भइसकेपछि त अब कस्तो भयो भनेदेखि मन्त्रालय विभागहरू चाहिँ अब डोमेस्टिक इस्युहरूमा गफ हुँदैन, त्यहाँ चाहिँ इन्टरनेसनल इस्युहरूमा गफ हुन्छ। हाम्रो देशको विकासको कुरो नगरेर हामी इन्टरनेसनल एरेनामा बसेर हामी कहिले प्रेस्टिजियस हुन सक्छौँ? राज्यको शक्तिशाली र महत्त्वपूर्ण निकायलाई पेन्डुलम बनाएर केही सीमित व्यक्ति र समूहहरूलाई फाइदा हुने गरी सरकारले नयाँ कानुन ल्याउन लाग्नु यो देशकै लागि घातक हुने विज्ञहरूले बताएका छन्। सरकारले यसबारे गहिराइमा पुगेर त्यसले भोलि वातावरण र समुदायमा कस्तो असर पार्छ भन्ने बारे अध्ययनै नगरी तस्करी र माफियाहरूलाई वन सुम्पने उद्देश्यका साथ ल्याउन लागेको नयाँ कानुन राष्ट्र र जनताको लागि घातक मात्रै होइन, महाघातक रहेको विज्ञहरू बताउँछन्। हाम्रो यो फरेस्ट्रीको हिस्ट्रीमा अहिलेसम्म यस किसिमको अवस्था चाहिँ कहिले पनि आएको थिएन। यो 5-7-10 वर्षमा अत्यन्त यो चाहिँ हुल र यसमा चाहिँ म त के भन्छु भनेदेखि यो अर्गनाइज क्राइमभित्र पर्छ। ठुल्ठुला नेताहरू होइन, ठुल्ठुला चाहिँ निजमा स्थानीय स्तरका व्यक्तित्वहरू लागेर आफ्नो भोट ब्याङ्कलाई व्यवस्थित गर्नको लागि, सुनिश्चित गर्नको लागि ठाउँ-ठाउँबाट मान्छेहरूलाई उचालेर ल्याएर र त्यसमा रकम कलमको पनि ठुलो चर्खेल भइरहेको छ। त्यो अवस्था सिर्जना गरेर मान्छेहरूलाई माथिबाट तल झार्ने भोट ब्याङ्कका लागि एउटा एकदम सुनियोजित क्रियाकलाप भइरहेको छ। त्यसैले यसलाई जसरी ललिता निवासको कुरो हो, त्यो त केही रोपनीको कुरो मात्र हो। हामी लाख हेक्टरको कुरो म भन्दैछु। वन विभागका पूर्व उपमहानिर्देशक त्रिपाठीका अनुसार यो खेल अहिले मात्रै होइन, विगत 10 वर्ष अघिदेखि नै यस्तो तलखेल भइरहेको उनको दाबी छ। वन मासेर आफ्नो धन्दा चलाउनकै लागि वन क्षेत्र वरपर सुकुम्बासी बस्ती विस्तार गर्ने र बिस्तारै वन कब्जा गर्ने रणनीतिका साथ माफियाहरूले तलखेल गर्न थालेको उनीहरूको बुझाइ छ र त्यस्तो काममा पछिल्लो समय राजनीतिक दल र तिनका नेताहरूले समेत त्यसलाई मलजल गर्ने र थप सघाउने काम हुन थालेको उनीहरूको जिज्ञा छ। हाम्रो यो फरेस्ट्रीको हिस्ट्रीमा अहिलेसम्म यस किसिमको अवस्था चाहिँ कहिले पनि आएको थिएन। यो 5-7-10 वर्षमा अत्यन्त यो चाहिँ हुल र यसमा चाहिँ म त के भन्छु भनेदेखि यो अर्गनाइज क्राइमभित्र पर्छ। ठुल्ठुला नेताहरू होइन, ठुल्ठुला चाहिँ निजमा स्थानीय स्तरका व्यक्तित्वहरू लागेर आफ्नो भोट ब्याङ्कलाई व्यवस्थित गर्नको लागि, सुनिश्चित गर्नको लागि ठाउँ-ठाउँबाट मान्छेहरूलाई उचालेर ल्याएर र त्यसमा रकम कलमको पनि ठुलो चर्खेल भइरहेको छ। त्यो अवस्था सिर्जना गरेर मान्छेहरूलाई माथिबाट तल झार्ने भोट ब्याङ्कका लागि एउटा एकदम सुनियोजित क्रियाकलाप भइरहेको छ। त्यसैले यसलाई जसरी ललिता निवासको कुरो हो, त्यो त केही रोपनीको कुरो मात्र हो। हामी लाख हेक्टरको कुरो म भन्दैछु। सरकारले 2068 सालमा जैविक विविधताको संरक्षणमा बाधा नपुगोस् भनी संरक्षित क्षेत्रको भित्री भागसम्म पर्यटकीय सेवा सञ्चालन गर्न रोक लगाएको थियो। सरकारले उक्त निर्णयपछि चितवन राष्ट्रिय निकुञ्जभित्र होटल सञ्चालन गर्न रोक लगाइएको थियो। त्यहाँ खोलिएका होटल बाहिर सारिएको थियो। अहिले तिनै समूह फेरि होटल बनाउन थालेको र नेताहरूलाई प्रभावमा पारेर वन जङ्गलभित्र होटल रिसोर्ट चलाउने षड्यन्त्रमा लागेको विज्ञहरूको बुझाइ छ। यसरी तस्करहरूलाई वनको जिम्मा लगाउँदै जाने हो भने केही वर्षभित्रै देशमा ठुलो पर्यावरणीय समस्या आउने र त्यसले मानवीय स्वास्थ्यमा समेत ठुलो असर र क्षति पुग्ने खतरा बढेको उनको बुझाइ छ। वन ऐन 2076 जारी भएपछि धन नेपालका वनहरू खतरामा पर्दै गएको छ। नेपालको 70% वन तस्करी र माफियाहरूको कब्जामा जान सक्ने खतरा रहेको विज्ञ बताउँछन्। संसारभरि क्लाइमेट चेन्जलाई बेस्ट एड्रेस गर्न सकिने एउटा फ्याक्ट्रीको रूपमा वनलाई हेरिएको छ। हेर्नुहोस् होइन, यसले चाहिँ निजमा कार्बन डाइअक्साइडलाई अवशोषण गर्छ, अरू विभिन्न किसिमको धुलो धुवाँलाई पनि यसले चाहिँ निजमा बफरको काम गर्छ, एब्जर्भ गर्छ र अक्सिजन चाहिँ हाम्रो यो पृथ्वी प्रणालीमा चाहिँ अक्सिजन यसले छोड्छ। यस कारणले हामीले के बुझ्न पर्यो भने यदि वन जङ्गलमा हामीहरूले अनावश्यक ह्युमन एक्टिभिटीहरू बढाउँदै लग्यो भनेदेखि यसले समग्र मानिसहरूको कल्याणमा यसले बाधा पुर्याउँछ र यो ह्युम्यानिटीको एगेन्स्टको टेरर पनि। डिभिजन वन कार्यालयहरू आफ्नो क्षेत्राधिकार कति हो भन्नेसम्म अलमलिएका छन्, जसका कारण पनि वन सम्बन्धी मुद्दाहरूको ताङ लाग्न थालेको
र बेलायमै मुद्दा फैसला हुन समेत सकेको छैन। भइरहेको शक्तिशाली वन विभागलाई पेन्डुलम बनाएर संहिताको नाममा राज्य सञ्चालकमा पुग्नेहरूले तस्कर र माफियाहरूलाई पोस्ने गरी कानुनी संशोधन गरेर वन सीमा लगाउने दुष्प्रयास गर्दै आएका छन्। हरियो वन नेपालको धन भन्ने नारालाई नै मात खुवाउने गरी हरियो वन तस्करको धन बनाउने बाटोतिर उद्धत भएको देखिन्छ। वनलाई आम्दानीको स्रोत बनाइनु पर्छ भन्नेमा सायदै कसैको विमति होला। हाम्रो वनमा रुख कुहिएर जान्छ, तर हामी भने अरबौंका काठ र फर्निचर आयात गर्नुपर्ने अवस्थामा छौं। यो दुर्भाग्यपूर्ण हो। यसको सदुपयोग हुनुपर्छ। तर सदुपयोग भनेको वन्य जन्तुको बासै नासिने गरी तस्करलाई वन मास्न दिनु होइन, निकुञ्ज र संरक्षित क्षेत्र व्यापारीलाई जिम्मा लगाउनु होइन, कानुन नै परिवर्तन गरेर व्यापारी पोस्ने जुन खेल चलिरहेको छ त्यो तत्काल बन्द गरियोस्। अरु केही देशमा त दिइरहेको छ, यहाँ किन विरोध भन्नेहरूलाई मेरो प्रश्न। अरु केही देशमा भ्रष्टाचारीलाई झुन्ड्याउने कानुन छ, यहाँ किन त्यस्तो छैन? पहिला यस्तो कानुन ल्याइयोस् अनि त्यस्तो विषयमा जनताले विचार गर्नेछन्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।